नमस्कार सरोकार संवादमा यहाँलाई स्वागत छ म श्रीकृष्ण नेपानी हामी यस कार्यक्रममा समसामयिक राजनीति आर्थिक लगायत विभिन्न समाजसँग सरोकार राख्ने र विभिन्न पक्षमा विभिन्न विषयवस्तुमा संवाद गर्छौँ र आज चाहिँ नेपालको संविधानमै मुलुक समाजवादतर्फ उन्मुख हुनेछ अथवा मुलुक समाजवादतर्फ जानेछ भनेर लेखिरहँदाखेरि पछिल्लो समय दलहरूले पनि समाजवादको अजेन्डालाई आफ्नो चाहिँ कार्यदिशा आफ्नो चाहिँ गन्तव्य भन्ने गरेका छन् तर व्यवहारमा समाजवाद के हो समाजवादले के दिन्छ र समाजवादबाट नागरिक कसरी लाभान्वित हुन्छन् भन्ने कुरा चाहिँ आम मान्छेले अनुभूत गर्न नसकेको अवस्था देखिन्छ यो विषय किन जोडिराखेको छु भने नेकपा एकीकृत समाजवादी नेकपा एमालेसँग छुट्टिएर गइसके पछाडि ऊ एउटा भिन्नै पार्टी भइसके पछाडि समाजवादको विषयलाई चाहिँ आफ्नो प्रमुख एजेन्डा बनाएर हामी अगाडि बढ्छौँ भनिरहँदा अब नेकपा एकीकृत समाजवादीको अहिलेको आन्तरिक राजनीति सत्ता गठबन्धनमा पनि रहेको यो दल सरकारको डेलिभरी उसले कसरी हेरिरहेको छ समाजवादी पार्टीले र सँगसँगै अहिले आम मानिसहरूमा एक किसिमको नैराश्यता एक किसिमको यो जुन देशभित्र भविष्य देख्न छोडेको जस्तो दृश्यहरू देखिरहेको छन् यो अवस्था किन आइरहेको छ र यी तमाम परिदृश्यहरूलाई एउटा राजनीतिक दलले कसरी हेरिरहेको छ यसभित्रका नेताहरूले यी विषयवस्तुहरूलाई कसरी बुझिरहेका छन् र आफ्नो पार्टीको बैठकमा पार्टीको फोरममा यस्ता विषयवस्तुहरूमा उनीहरूको अजेन्डा अथवा उनीहरूले यी विषयहरूलाई कसरी प्रस्तुत गरिरहेका छन् भन्ने विषय महत्त्वपूर्ण हुन आउँछ र त्यस कारणले आज हामी यिनै मूलभूत विषयमा चाहिँ संवाद गर्दैछौँ यसका लागि आज मसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादीका केन्द्रीय सदस्य जो अछामको लागि सो पार्टीका जिल्ला इन्चार्ज पनि हुनुहुन्छ भने अछामको साफेबगरका पूर्व प्रमुख नगर प्रमुख पनि हुनुहुन्छ कुलबहादुर कुँवर नमस्कार नमस्कार स्वागत छ कार्यक्रममा धन्यवाद अब तपाईँ सत्तारूढ दलको एउटा नेता होइन त तपाईँको दल अहिले सरकारका सरकारमा छ र दुईवटा मन्त्रालय पनि सम्हालेको छ 10 सिटसहित र यो सरकार बनिसके पछाडि अथवा पछिल्ला केही दिन यता जसरी मुलुकको आर्थिक सामाजिक यो जुन बसाइँ सराई मानिसहरूको चाहिँ यो विदेश जाने लडको यी तमाम कुराहरूलाई लिएर विभिन्न कोणबाट बहसहरू भइराखेका छन् यी तमाम दृश्यलाई अनि अहिले नागरिकले भएका समस्यालाई तपाईँ एउटा जल्दो बल्दो नेता जो चाहिँ केन्द्र सदस्य पनि हुनुहुन्छ स्थानीय तह पनि हाँकिसक्नु भएको छ स्थानीय तहका समस्याहरूलाई पनि बुझिसक्नु भएको छ यो हिसाबले हेर्दाखेरि तमाम समस्यालाई चाहिँ तपाईँले व्यक्तिगत रूपमा चाहिँ कसरी हेर्नु भएको छ अहिले अब हाम्रो जुन 2072 संविधान छ त्यसले जुन परिकल्पना गर्यो त्यो परिकल्पनाका आधारमा अहिले मुलुकमा सरकारहरू विभिन्न गठबन्धन भएर सरकार निर्माण गर्नुपर्ने खालको चाहिँ परिस्थिति चाहिँ छ संविधान त त्यसैले अहिले धेरै पार्टीहरू मिलेर एउटा गठबन्धनको सरकार चाहिँ चलिरहेको छ चुनावी गठबन्धन पनि भयो धेरै पार्टीहरू सरकारमा भएको कारणले सरकारमा सञ्चालनमा पनि केही समस्या देखिएको छ हामीले खास गरी 2046 सालको परिवर्तन पछाडि नै जे खालको नेपाली समाजको रूपान्तरण परिवर्तनको लागि नेपाली युवा नेपाली महिला पछाडि परेको क्षेत्र दलित जे खालको विषयवस्तुहरू हामी उठान गर्दै आयौँ खास गरी 72 संविधानमा पनि ती कुराहरूलाई संविधानमा लेख्न चाहिँ हामी सफल भयौँ संविधानलाई कार्यान्वयन गर्ने ढङ्गले जसरी कामहरू हुनुपर्ने हो खास गरी हामीले समाजवाद उन्मुख संविधान 2072 लेखिरहेका छौँ तर अहिले हाम्रा गतिविधिहरू छन् यी समाजवाद उन्मुखतिर चाहिँ गतिविधि हुन सकिरहेको छैन हिजोभन्दा आज जनताले अलिकति सुविधा प्राप्त गर्नुपर्ने खास गरी हाम्रो शिक्षा र स्वास्थ्य हामीले संविधानमा निःशुल्क भनेर लेखिरहेका छौँ संविधान बनेको पनि चाहिँ 8 वर्ष भइसक्यो यो निःशुल्क प्राप्तिको दिशामा अगाडि बढ्नुपर्नेमा झन्झन महँगो चाहिँ शुल्क तिरेर प्राप्त गर्नुपर्ने चाहिँ स्थितिको सिर्जना भइरहेको छ
त्यसैले हामीले लेखेको संविधान र अहिले चाहिँ सरकार सञ्चालनमा हामीले गरेको काम गराइ पनि कतिपय अवस्थामा चाहिँ मिलिरहेको छैन तर यो अलिकति संयुक्त सरकार भएको कारणले सरकारलाई पनि यो काम गर्न चाहिँ दल पनि धेरै भएको हिसाबले अलिकति कठिनाई पनि भइरहेको छ यो यो समस्या यो हामी गठबन्धनको सरकार छौँ एउटा सरकार भएदेखि हामी काम गर्थ्यौँ भन्ने कुरा त 46 साल यताका सरकारहरू लगभग यस्तै अवस्थामा देखे त्यो बिचमा 46 सालदेखि यता आउँदाखेरि एकात बहुमत प्राप्त सरकार पनि बने तर बहुमत प्राप्त सरकारले पनि 5 वर्ष पुरा नगरेको इतिहास हामीसँगै छ केही वर्ष अगाडि मात्रै तपाईँकै दल नेकपा एमाले माओवादी केन्द्रसँग मिलेर नेकपा बन्दाखेरि पनि पुग्न पुग्दो इतिहासको सरकार झन्डै बनेको थियो स्पष्ट बहुमतको सरकार थियो तर त्यो सरकार टिक्न सकेन यस हिसाबले हेर्दाखेरि अब कहिलेसम्म चाहिँ हामीले आम नागरिकलाई गठबन्धनको सरकार छ एक्लो सरकार बनाउन सकिएन त्यस हिसाबले पनि गर्न सकिएन यी तमाम कुराहरू यो पोलिटिकल अप्ठ्याराहरू व्यवधानहरू देखाएर नागरिकमाथि अन्याय गरिराख्ने खास गरी 46 सालको प्रथम पछाडि बहुमतको सरकार एकल पार्टीको सरकारले सरकार सञ्चालन गर्न नसकेको कुरा साँचो र हामीलाई खास गरी 2074 आइपुग्दा एउटा राम्रो चाहिँ अवसर थियो खास गरी एमाले र माओवादीको जुन एउटा कार्यगत एकता बनाएर चुनाव लडियो र त्यसले झन्डै दुई तिहाई बहुमतको नजिक चाहिँ एउटा सिटहरू प्राप्त गर्यो त्यो एउटा राम्रो अवसर थियो त्यो अवसरलाई हामीले चाहिँ गुमायौँ त्यति बेला नेपाली युवाहरू नेपाली समाजको रूपान्तरण परिवर्तन नेपाली जनताहरूका जनजीविकाका समस्याहरूलाई समाधान गर्नेमा एउटा राम्रो अवसर थियो तर त्यति बेला हामी घर झगडामा रह्यौँ नेताहरू आपसी चाहिँ विवादमा फस्यौँ जसले गर्दाखेरि आजको परिस्थिति चाहिँ निर्माण भइरहेको छ यो नेपालको अहिलेको समसामयिक राजनीतिलाई हेर्दाखेरि भोलिको दिनमा पनि अब एकल पार्टीको सरकार हुने खालको सम्भावना भोलि पनि देखिँदैन किन भन्दाखेरि आज देशभरि धेरै राजनीतिक पार्टीहरूको चाहिँ जन्म भएको छ धेरै राजनीतिक पार्टीको जन्म हुँदा धेरै राजनीतिक पार्टीले आफ्नो आफ्नो ढङ्गले जन्म प्राप्त गर्ने भएको कारणले त्यसैले अब एकल पार्टीले सरकार बनाउने खालको सम्भावना भोलिको दिनमा पनि चाहिँ कम देखिन्छ त्यसैले अब कि त हामीले संविधान संशोधन गर्नु पऱ्यो खास गरी हामीले समानुपातिक भा प्रतिनिधि सभामा जुन 110 समानुपातिक हुने भन्ने खालको व्यवस्था गरेका छौँ यो व्यवस्थाले अहिलेकै यो परिस्थिति हेर्दाखेरि एकल चाहिँ बहुमत राजनीतिक दलको आउने भनेपछि हामीले निर्वाचन प्रणालीमा पुनरावलोकन गर्नुपर्छ पुनरावलोकन गर्नु पर्यो कि हामीले अब राजनीतिक दलहरूको बिचमा मिलेर जानेर जनतालाई सुशासन कसरी दिने जनताका दैनिक समस्याहरू हल कसरी गर्ने भन्ने कुरामा चाहिँ लाग्नुपर्छ अहिले बढी हामी राजनीतिमा धेरै कुरा हामी भन्दै गयौँ हामीले 2048 सालदेखि लगातार घोषणा पत्रमा समाजको आमूल परिवर्तन रूपान्तरण र परिवर्तनका कुराहरू गऱ्यौँ तर व्यवहारमा हामी चाहिँ इमान्दार हुन सकेनौँ त्यो भएको कारणले अहिले जनताको काम त केही भइरहेको छ तर कतिपय नकारात्मक कुराहरू भएको कारणले जनताको आक्रोश पनि यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनु भयो सुशासनको विषयमा चाहिँ दलहरू एकै ठाउँमा आइदिने हो भने चाहिँ यी तमाम समस्या जो अहिले नैराश्यता मैले अघि भने दलहरूप्रति हेर्ने नजर जुन नागरिकको अहिले चाहिँ धुमिल भएको छ यस्ता किसिमका सन्देशहरू जाने थिएन होला तर त्यसमै दलहरू एकै ठाउँमा आउँदैनन् अनि अर्को कुरा चाहिँ जो तपाईँले पनि व्याख्या गर्नुभयो यो कारणले भयो त्यस कारणले गर्दाखेरि हामी यस्तोमा भयौँ निर्वाचन प्रणालीको कुरा पनि तपाईँले जोड्नुभयो निर्वाचन प्रणालीले पनि हामीलाई चाहिँ एउटा पार्ट कुनै पनि दललाई चाहिँ स्पष्ट बहुमत ल्याउन सक्ने अवस्था बनाइदिएको छैन किनकि समानुपातिक छ यो हिसाबले गर्दाखेरि एकल नआउँदाखेरि अप्ठ्यारो भयो भनिरहँदाखेरि तमाम कुराहरूलाई चाहिँ नागरिकलाई कसरी बुझाइदिने त ताकि अब स्थिर राजनीति हुन्छ दलहरूले नागरिकका एजेन्डामा राजनीति गर्छन् सुशासन र भ्रष्टाचार रहित चाहिँ एउटा समाजको परिकल्पना गर्न सकिन्छ भन्ने त्यो जुन गुम्दै गरेको जुन सपना छ विश्वास छ नागरिकहरूको त्यसलाई कसरी फेरि पुनः आर्जन गर्ने नेपाली समाजमा अहिले खास विषयवस्तुहरूमा धेरै चाहिँ छलफल हुन सकिरहेको छैन कतिपय मान्छेलाई नेपालमा विकासै भएको छैन केही भएको छैन भन्ने पनि लागिरहेको छ विकासको हिसाबले 46 सालको परिवर्तन पछाडि ग्रामीण समाजमा विकास चाहिँ भइरहेको छ मूलभूत रूपमा मान्छेको आक्रोश कहाँनिर हो त भने राजनीतिक दलको जो हामी नेताहरू छौँ हाम्रो
भनेर गराएमा चाहिँ फरक भयो हिजो सामान्य आर्थिक हैसियत देखिएका चाहिँ नेताहरू आज सम्पन्न देखिए धनी देखिए यो कुरामा राजनीति समाजसेवा होइन राजनीति एउटा चाँडो फल्ने व्यापारको रूपमा देखियो त्यसकारणले यो भावको विकास र सकारात्मक कामहरू पनि नेताहरूको आनी बानी बोलीको ठेगान नहुने अहिलेको राजनीतिमा एउटा अफसरको राजनीति जे ढङ्गले पनि सत्तामा पुग्ने सत्तामा पुगेर त्यो स्रोत साधनलाई चाहिँ धुने जुन प्रवृत्ति देखियो यसप्रति जनताको पनि आकर्षित भएर भएका कामहरू पनि ओझेलमा पर्न देखेको छ तपाईँले अस्तिको 79 सालकोमा देख्नुभयो एकातर्फ गठबन्धन भयो प्रचण्ड जुन गठबन्धनबाट चाहिँ निर्वाचित भएर आउनुभयो गठबन्धनको विरुद्धमा पनि सरकार बनाउनु भयो अब केपी ओलीले पनि प्रचण्डलाई प्रधानमन्त्री बनाइदिइहाल्नु भयो आखिर त्यो गठबन्धन के भयो त भने एक महिना पनि टिकेन यो नेपाली जनता र नेपाली युवाले हेऱ्यो एक महिनापछि नै दृष्टिकोण यस्तो राख्ने नेताहरू भयो भने हाम्रो भविष्य के हुन्छ त भनेर युवाहरू चिन्तित छन् नेपाली जनता चिन्तित छन् यो चिन्तित बनाउने खालको कुराहरू नेपालमा शीर्ष नेताहरूले चाहिँ गरिरहेका छन् जसले गर्दाखेरि जुन विकास चाहिँ भइरहेको छ त्यसलाई पनि ओझेलमा पार्ने खालको चाहिँ काम भइरहेको छ खास गरी अब हो यस्तै गतिविधिले हो जस्तो वैकल्पिक शक्तिका नाममा अन्य राजनीतिक दलहरू जो आइराखेका छन् उदाइरहेका छन् छोटो समयमा उनीहरूको संसद प्रवेशको सङ्ख्या हेर्ने हो भने एउटा यसले चाहिँ एउटा फरक किसिमको धक्का दिला कि भन्ने सङ्केतका रूपमा पनि आएका छन् त्यस हिसाबले राजनीतिक दलहरूले गरेका यस्तै गल्ती यस्तै कमजोरी एक कारणले हो त्यो नयाँ शक्तिहरूको उदय भएको नयाँ पार्टीहरूको जन्म भएको नयाँ शक्तिहरूले जुन ढङ्गको अहिले संसदमा सिट प्राप्त गरेका छन् शक्ति प्राप्त गरेका छन् यो खास गरी नेताहरूप्रतिको आक्रोशको चाहिँ एउटा उपज हो अब यही आक्रोशले गरेर यही अहिले नयाँ जन्मेको शक्तिहरूले नेपालको मुलुक राजनीतिलाई नेतृत्व प्रदान गर्न सक्छन् भन्ने त छैन किनकि स्थापना भएको छोटो समयमा नयाँ राजनीतिक पार्टीहरूमा पनि विभिन्न खालका विचारहरू चाहिँ देखा परिएको छ त्यो विचार पनि हाम्रो संविधान सम्मत भने चाहिँ मेल खाँदैन जस्तो अहिले चाहिँ राठौरमा पनि एउटा राष्ट्रिय पार्टीको रूपमा देखा परेको छ विद्रोह गर्ने अधिकार चाहिँ सबैलाई हुन्छ एकातर्फ उहाँ यो संविधान अन्तर्गत चाहिँ सांसद हुनुहुन्छ अर्कोतर्फ यही संविधान अन्तर्गत चाहिँ ऊ विरुद्धको गतिविधिमा लागिरहनु भएको छ यो संविधान अहिलेको व्यवस्था गणतन्त्रको विरुद्धमा लाग्न पाइन्छ तर त्यसको लागि त सुख सुविधाहरू आफ्ना पदहरू पनि छोड्नुपर्छ त्यसैले अहिले यो राजनीतिलाई पनि गन्जागोल बनाउने खालको प्रयत्न चाहिँ गरिएको छ भावको राजनीति आक्रोश चाहिँ जनताको चाहिँ भाव जसरी राजनीतिक पार्टीहरू परिचालन हुनु पर्थ्यो नेताहरू पनि पारदर्शी देखिनु पर्थ्यो अहिले सरकारले अलिकति जुन खालको चाहिँ भ्रष्टाचार सम्बन्धी घटनाहरूलाई छानबिन गर्ने खालको प्रयत्न गर्यो यसमा पनि थुप्रै नेताहरू जोडिने कतिपय अवस्थामा घटनाहरूलाई ढाकछोप गर्नको लागि पनि संसद पनि महिनोसँग अक्रुद्ध हुने खालको स्थिति सिर्जना भयो त्यसैले यसले गर्दाखेरि जनताहरूको चाहिँ आक्रोश चाहिँ बढ्दै गएको छ तर यो आक्रोश बढ्दै जानुको अर्थ यो अहिले नयाँ शक्तिले नै नेपालको नेतृत्व गर्छन् भन्ने चाहिँ होइन ओके त्यसो हो भने ल ठिकै छ तपाईँहरू त यो पछिल्ला परिवर्तनहरूमा जेल नेल भएको पार्टी पञ्चायतको चाहिँ विरासत ढाल्नेदेखि लिएर बहुदलीय प्रजातन्त्र हुँदै गणतन्त्रसम्म आएको पार्टी भलै अहिले तपाईँहरू फरक ठाउँमा फरक डुङ्गामा यात्रा गर्दै हुनुहुन्छ होइन कुनै बेला एउटै डुङ्गामा हुनुहुन्थ्यो अब यिनै पार्टीहरूले नै गरून् भनेर नागरिकले जनताले पनि मत दिएकै हुन् यो हिसाबले हेर्दाखेरि अब अहिले जुन राष्ट्रिय सभाको निर्वाचनमा दलहरूले उठाएका उम्मेदवार उनीहरूबिच भएका सहकार्य यी सबै कुराहरू हेर्दाखेरि यी दलहरू सच्चिनेमा छैनन् यी दलहरूले जति भए पनि आफ्नो लागि अथवा यो जुन संविधानले दिएका प्रावधानहरू पनि आफू अनुकूल उपभोग गर्नको लागि राष्ट्रिय सभाको परिकल्पनाको आधार फरक होला तर त्यसमा ल्याइने उम्मेदवार त्यसमा खडा गरिएका अनुहारहरू हेर्दाखेरि त्यहाँ पनि चित्त बुझाएका छैन अब यो भइराखेको छ भने भन्छौँ तपाईँले पनि स्वीकार्नु भयो यो कारणले गर्दाखेरि पनि दलहरूप्रति हेर्ने नजर कमजोर भयो भने भन्ने तर गतिविधि चाहिँ फेरि पुरानै 46 सालमा पनि जस्तो गराएको छ त्यही काम नै अहिले पनि उहाँहरूले गर्दै आउनुभएको छ भने कहिलेसम्म चाहिँ यी दलहरूलाई विश्वास गरिराख्ने अब अहिले राष्ट्रिय सभामा विभिन्न दलहरूले जुन ढङ्गले उम्मेदवार चाहिँ बनाउनु भएको छ चाहे गठबन्धनको तर्फबाट होस् चाहे अरू पार्टीको तर्फबाट होस् यो संविधानले जे परिकल्पना गरेको छ त्यसलाई हामीले आत्मसात गर्न सकेनौँ
बारम्बार अवसर प्राप्त गरेका बारम्बार मन्त्री भएका यही 79 को चुनावमा हारेका मान्छेलाई पनि जुन संसदमा ल्याउने खालको हामीले प्रयास गरिरहेका छौँ यो आफैमा चाहिँ राम्रो कुरा होइन यसमा तपाईले भनेको कुरा चाहिँ ठिकै हो किनकि यो भन्दा अगाडि पनि हामीले धेरै अन्डर खाइसकेपछि यो राष्ट्रिय सभाको चुनावमा पनि राम्रा मान्छेहरू विज्ञ मान्छेहरू अवसर नपाएका मान्छेहरू त्यस्ता मान्छेहरूलाई ल्याउनुको सट्टा नेताहरूले आफ्नै वरिपरिका आफूलाई अनुकूल हुने मान्छेहरू अब श्रीमान श्रीमतीहरू नेतागोताका मान्छेहरूलाई नै ल्याउने खालको प्रयत्न गरेको छ यो हेर्दा त नेतृत्व फेरि पनि नसचेको देखिन्छ तपाईँले भनेको ठिक छ तर के हो भने अब नेपाली राजनीति कहाँ पुगिसक्यो भने शीर्षस्थ नेताहरू कहाँ पुगिसक्नु भयो भने उहाँहरू सचिनु भएन भने उहाँहरूको समाप्तिभन्दा अर्को विकल्प चाहिँ छैन किनकि त्यो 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 तागत यो दोस्रो पुस्ताले तपाईँहरूको पुस्ताले तपाईँहरूको नेतृत्वसँग हस्तक्षेप गर्न सक्ने साहस राख्छ यो राख्न सक्नुहुन्छ यो दोस्रो पुस्ताले नै हस्तक्षेप गर्न नसकेर नै यो समस्या आएको शीर्ष नेताले पनि धेरै मात्रै गर्न सकिने त केही थिएन दोस्रो पुस्ता भने के छ भने आफू कसरी सुरक्षित हुने आफैले कसरी सिप चाहिँ प्राप्त गर्न सक्ने नीति निर्माणमा आफू कसरी जाने भन्ने खालको दोस्रो चरणको नेतृत्वमा पनि यो खालको चाहिँ समस्या देखा परेर त्यसको चाहिँ एउटा फाइदा शीर्ष नेताहरूले चाहिँ उपयोग गरेका हुन्छन् त्यसैले अब दोस्रो पुस्तामाथि पनि प्रश्न चिन्ह खडा भएको छ यहाँ त अब सचिएन भने पहिलो पुस्ता मात्रै होइन दोस्रो पुस्ता पनि यसपालिको निर्वाचनमा पनि दोस्रो पुस्ताका पनि महत्त्वपूर्ण हस्ती मान्छेहरू विभिन्न राजनीतिक पार्टीको मान्छेहरू पराजित हुनुभएको छ त्यो त एउटा सङ्केत हो अहिले केही मान्छेलाई 79 को निर्वाचनले त्यो सङ्केत गरिसकेको छ बाँकी फेरि यस्तै गतिविधि यो राष्ट्रिय सभाको जस्तै पनि फेरि हामीले गऱ्यौँ भने बाँकी सबै मान्छेहरूले पार्टीले होइन शीर्षस्थ मान्छेहरूले 84 को चुनावमा धुलो चाट्नुपर्ने खालको स्थिति छ किनकि त्यस्तो स्थिति रहन्छ हामीले 2064 को चुनाव पनि हेऱ्यौँ त्यति बेला शीर्ष नेताहरूले धेरै चाहिँ हार्नु भयो हामीले अछाम जिल्लामा काम गरेको कारणले त्यो कठिन परिस्थितिमा एमाले 33 सिट जितेको ठाउँमा पनि जनताको राजनीति गरिरहेको र जनताको बिचमा काम गरिरहेको मान्छेलाई हामीले त्यति पनि त्यति बेला पनि शेरबहादुर कुँवरलाई 5200 मतको अन्तरले निर्वाचित गरेका थिए 64 सालमा जहाँ केपिओली लगायतका मान्छेहरू थुप्रो मान्छेहरू चाहिँ हार्नु भयो त्यसैले अब यो पटक पटक प्रश्न उठिरहेको छ पटक पटक चर्चा भइरहेको छ तपाईँहरू भन्दै गर्नुहोस् हामी सचिन्नौँ भनेपछि यो 84 चाहिँ धेरै मान्छेलाई धुलो चटाउने खालको चाहिँ चुनावको रूपमा रहनु सक्छ ओके तपाईँले अछाम जिल्लाको प्रसङ्ग निकाल्नुभयो तपाईँ एउटा यस्तो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ अछाम जिल्लामा एकजना नेकपा एमालेका उपाध्यक्ष तत्कालीन उपाध्यक्ष भीम रावल अलि गुमनाम कता हुनुहुन्छ सायद मिडियालाईमा पनि त्यति देखिनुहुन्न तपाईँहरू कम्युनिस्ट राजनीतिबाट राजनीति सुरु गर्नुभयो अहिले तपाईँ समाजवादीमा हुनुहुन्छ म त नेकपा एमालेमै हुनुहुन्छ होला सम्भवतः पोर्टफोलियो के छ थाहा छैन मलाई यो तपाईँहरूमा एक किसिमको यो देश विकास गर्ने अथवा कम्युनिस्टको सिद्धान्तलाई लागू गर्ने हुन्थ्यो भने यो किसिमको यो हदसम्मको एउटा नेतामाथि गरिने कारवाही अथवा एउटा नेतामाथि गरिने यो विभेदलाई त कसरी हेर्नु भएको छ तपाईँले अहिले भीमराव चाहिँ एमालेमै हुनुहुन्छ जिल्लामै हुनुहुन्छ हाम्रो हिजोको राजनीतिक चाहिँ गुरु हाम्रो राजनीतिक नेता पनि हुनुहुन्छ एउटा देशले पत्याएको एउटा भौतिक नेता पनि हुनुहुन्छ र खास गरी पछिल्लो चरणमा 74 सालमा हामीले जुन चाहिँ केपी ओलीको नेतृत्वमा सरकार बनायौँ यो सरकारले कतिपय गरेका कमजोरीहरूको बारेमा उहाँले आफ्ना धारणाहरू सार्वजनिक गर्दै जाने क्रममा तत्कालीन प्रधानमन्त्री र तत्कालीन पार्टी अध्यक्षसँग पनि उहाँको कतिपय कुरामा चाहिँ अन्तर्विरोध चाहिँ भयो यही अन्तर्विरोधको कारणले उहाँले उठाएका राम्रा कुराहरूलाई पनि तत्कालीन नेतृत्वलाई चित्त बुझेन त्यसैले अहिले भीमरावलाई उहाँलाई भूमिका विहीन बनाउने खालको चाहिँ प्रयत्न चाहिँ नेकपा एमालेबाट पनि भइरहेको छ तर अब एमालेमा रहेर आफ्ना चाहिँ गतिविधि त उहाँ चाहिँ सञ्चालन चाहिँ गरिरहनु भएको छ तर राष्ट्रिय राजनीतिमा जुन ढङ्गले चाहे संविधान निर्माणको सवालमा होस् चाहे राष्ट्रियताको पक्षमा होस् जुन ढङ्गले चाहिँ उहाँले एउटा राखिदिए आउनुभएको थियो त्यो भूमिका आज चाहिँ उहाँले प्राप्त गर्न सक्नु भएको छैन र पार्टीमा चाहिँ
उहाँले केही जिम्मेवारी प्राप्त हुन सक्छ कि भनेर अलिकति उहाँ प्रतीक्षा गरिरहेको जस्तो पनि देखिन्छ. तपाईँहरूको दलमा आउने चाहिँ उहाँको मनसा छैन. तर अब मलाई त अब खास गरी अहिलेको पार्टी अध्यक्ष केपी ओलीले उहाँसँग अलिकति व्यक्तिगत रूपमै धेरै रिसिभ साँधेको जस्तो लाग्छ. किन भन्दा सरकारले गरेका कामहरूप्रति उहाँको आलोचना रह्यो. त्यो आलोचनै रहेको कारणले केपी ओली संसद विघटनमा जानुभयो. त्यो विघटनमा गइसकेपछि उहाँले महादल नेपालको नेतृत्वमा त्यो प्रतिगमनको विरुद्धमा उहाँले आवाज उठाउनु भयो. हामी पनि उहाँसँग सँगसँगै रह्यौँ. तर अन्तिम अवस्थामा गएर उहाँ फेरि केपी ओली तर्फै जानुभयो. हामीले त्यो उहाँले केपी ओलीले गरेको काम चाहिँ गलत थियो, किनकि सर्वोच्चले दुई दुई पटक चाहिँ त्यो उहाँले गरेको कदमलाई चाहिँ संसदले पुनस्थापना गरिदिएपछि त्यो गलत काम थियो. त्यो गलत कामको कुराहरू उहाँले चाहिँ त्यसले स्वीकार गर्नुपर्छ भन्ने हिसाबले हामी विद्रोहमा रह्यौँ. तर अहिलेको अब गतिविधि यो सबै हेरिरहँदा त्यही कारणले अब केपी ओली प्रधानमन्त्रीबाट हट्नु पऱ्यो. अहिले एउटा दोस्रो ठुलो पार्टी भएर पनि फेरि सरकारमा जाने खालको चाहिँ अवसर प्राप्त चाहिँ भएको छैन केपी ओलीलाई पनि. यो सबै हिसाब किताब पनि उहाँले भीमरावसँग लगेर चाहिँ जोड्नु भएको जस्तो लाग्छ. त्यसैले अहिले अब दीर्घकालमा पनि भीमरावले भूमिका पाउनुहुन्छ कि पाउनु हुँदैन त्यो त अब हेर्नुपर्ने हुन्छ. तर मलाई लाग्छ अब यही ढङ्गले गयो भने एमालेमा चाहिँ उहाँको चाहिँ भूमिका चाहिँ छैन. हिजोदेखि नै चाहिँ अब समाजवादीमा आउँदा उहाँको अन्त चाहिँ केही हुन सक्छ. त्यसको लागि तपाईँहरूले पहल गर्नु भएको छैन कि उहाँलाई पटक पटक चाहिँ भएको छ. त्यो पटक पटक हुँदा पनि त्यो परिणाम चाहिँ आएको छैन. अब एमालेमै कुनै भूमिका दियो भने त्यतै रहने भन्ने खालको उहाँको मनसाय होला. तर अहिलेको सबै घटनाक्रम हेर्दाखेरि भर्खरै पनि एउटा अभियान चाहिँ बैतडीदेखि चाहिँ तापनि जुन सङ्घसम्मको अभियान चाहिँ सञ्चालन भयो नेकपा एमालेको पाँच तर्फको. त्यो सबै हेर्दाखेरि पनि उहाँले भूमिका प्राप्त गर्न सक्नुहुन्न कि भन्ने अछामकै कार्यक्रममा उहाँ चाहिँ सहभागी हुनु भएन. सहभागी हुनु भएन, उहाँ अछाममै हुनुहुन्थ्यो. अनि उहाँलाई चाहिँ निमन्त्रणा भएन भन्ने खालको चाहिँ उहाँको चाहिँ भनिरहेको छ. त्यसैले अब एमालेमा अब उहाँ पनि प्रतीक्षा त गरिरहनु भएको छ. तर अब एमालेमा उहाँलाई जिम्मेवारी दिँदैन कि भन्ने जस्तो चाहिँ घटनाक्रमले चाहिँ देखायो. तपाईँसँग अहिले पछिल्लो समय सम्पर्क छ कि छैन? ए, हामीसँग अब विभिन्न कार्यक्रममा चाहिँ भेटघाट हुन्छ. भर्खरै अस्ति एउटा वैद्यनाथ कोडियमको कार्यक्रममा पनि सँगसँगै थियौँ. जिल्लामा हुँदा विभिन्न दलहरू चाहिँ सामेल जाने क्रममा अहिले पनि उहाँसँग भेटघाट हुन्छ, कुराकानी चाहिँ हुन्छ. अब हामीले मात्रै चाहेर हुने खालको कुरा त चाहिँ छैन. यही ढङ्गले लामो समयसम्म उहाँको राजनीति जान पनि गाह्रो छ. उहाँलाई कार्यकर्ताले पनि सोधिरहेका छन् र उहाँलाई माया गर्ने मान्छेहरू पनि छन्. पार्टीले चाहिँ यसरी जिम्मेवारी दिएन भने वैकल्पिक रूपमा उहाँले सोच्नुपर्छ भन्ने खालको दबाब पनि कार्यकर्ता छ. तर ती सबै दबाबहरूलाई पनि उहाँले चाहिँ के गर्ने भनेर चाहिँ निर्णय गर्न सकिरहनु भएको छैन. यही हिसाबमा जाँदा त राजनीतिक रूपमा उहाँको भविष्य चाहिँ देखिँदैन. ओके, तपाईँले वैद्यनाथ कोटियमको कुरा निकाल्नु भयो जो 140 वर्ष पछाडि हुने गर्छ, होइन 144 वर्ष पछाडि, जो चाहिँ साफे बगरको वैद्यनाथ धाममा हुँदैछ अहिले. कहिले हुँदैछ यो वैद्यनाथ धाम? भनेको नेपालको चारवटा धाममध्येको एउटा धाम हो. आज यो धामको हामीले पर्याप्त रूपमा प्रचार गर्न चाहिँ सकेनौँ. खास गरी पशुपति क्षेत्र, मुक्तिनाथ क्षेत्र, बराह क्षेत्र गरेर वैद्यनाथ क्षेत्र पनि हो. खास गरी हामी यो अछाममा धार्मिक पर्यटनको चाहिँ विकास गर्न चाहन्छौँ. त्यो धार्मिक पर्यटनको विकास गर्नको लागि हामीले वैद्यनाथको पनि प्रसार गर्न जरुरी छ. एउटा समय पनि 144 वर्षमा लाग्ने कोटियमको अहिले चाहिँ समय परेको छ. र यो कोटियम हाम्रो फागुन 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन हुने र शिवरात्रिको दिन 25 गते समापन हुने कार्यक्रम छ. यो बिचमा देशका राजनीतिक पार्टीका शीर्ष नेताहरू, देशभरिका धार्मिक व्यक्तित्वहरूलाई लगेर त्यो वैद्यनाथको प्रचार प्रसार पनि गर्ने, त्यो कोटियमलाई पनि सम्पन्न गर्ने खालको चाहिँ कार्यक्रम रहेको छ. 144 वर्ष पछाडि अहिले गर्न पाउनु भनेको एउटा सौभाग्य पनि हो नि, होइन? यो पुस्ताले गर्न पाइरहेको सबै राजनीतिक पार्टीहरू, जनप्रतिनिधिहरू सब यसैमा लागिरहनु भएको छ. अहिलेको त्यहाँको क्षेत्र नम्बर 1 माननीय पूर्व मन्त्री शेरबहादुर कुँवर त्यसको चाहिँ अध्यक्ष हुनुहुन्छ. सबै राजनीतिक दलको मान्छेहरू, संरक्षकहरू त्यसको समितिमा,
वरिष्ठ सल्लाहकारहरुको रूपमा विभिन्न व्यक्तिहरु रहेर त्यसलाई एउटा साझा ढंगले अछाममा वैद्यनाथ मात्रै होइन अरु थुप्रो सम्पदाहरु पनि छ अछामसँगै जोडिएको खप्तर क्षेत्र छ राणा रोशन छ वर्ता देवी छ त्यसैगरी हामीसँग पञ्चदेव छ तितेवडा छ बेनी छ थुप्रै हामीसँग सांस्कृतिक प्राकृतिक धार्मिक क्षेत्रहरु छन् यी क्षेत्रहरुलाई चाहिँ हामीले प्रचार गर्न सक्यौ र बाहिरबाट पनि मान्छेहरु जान सक्यो भने त्यो जिल्लाको आर्थिक चाहिँ रूपान्तरण र परिवर्तनमा योगदान त्यसले पुर्याउने छ त्यसले के आय आर्जनको कामहरु गर्नेछ मान्छेहरु आत्मनिर्भर बन्ने कुरामा त्यसले सहयोग गर्ने खालको स्थिति छ त्यसैले हामीले अहिले सबै लागेर अहिले 144 वर्षमा समय पनि भएको कारणले अहिले वैद्यनाथबाट धार्मिक पर्यटनको विकास गर्नको लागि एउटा कार्यक्रमको चाहिँ हामीले सुरुवात गरेको छौँ जुन चाहिँ फागुनमा हुँदैछ ओके अब अन्तिम अन्तिममा छौँ हामी तपाईँ त नगरपालिका पनि हाँकिसक्नु भएको नगरपालिकाको नेतृत्व गरिसक्नु भएको आम भूमान्छेका समस्यालाई पनि बुझ्नुहुन्छ र अब अहिले पार्टीको केन्द्र सदस्य पार्टीको जिल्ला इन्चार्ज हुँदै गर्दाखेरि हामीले धेरै निराशाका कुराहरू गऱ्यौँ नागरिकले अनुभूत गरेका कुराहरू गऱ्यौँ नागरिकले सपना देख्न छोडेका विषयहरूमा पनि हामीले कुरा गऱ्यौँ अब यिनै राजनीतिक दलहरूको व्यवहार यस्तै नै भइराख्यो भने कसरी तपाईँहरूको पुस्ताले यो राजनीतिक भविष्य नेपालमा सुरक्षित गर्ला अब जुन ढङ्गले हामीले संविधान निर्माण गर्यौँ जुन ढङ्गले हामीले संहितामा जाने भन्ने खालको निर्णय गर्यौँ अब संहितामा जाने भन्ने खालको सहमति पनि अहिलेकै शीर्षस्थ नेतृत्वको बिचमा सहकार्य भएर संविधान निर्माण भएको खास गरी यो संहिता भनेको अधिकारको विकेन्द्रीकरण गर्यो भने सिंहदरबारबाट हाम्रो जिल्लाहरू दूरदराज धेरै टाढा छ जनताको भावनाको प्रतिनिधित्व गर्न सकिएन तल पनि एउटा अधिकार सम्पन्न पालिका बनाइयो भने त्यसले नजिकको सरकारको रूपमा जनताका भावनाहरूलाई सम्बोधन गर्ला भन्ने खालको हाम्रो मनसाय हो तर हामी आज यहाँ आइपुग्दा त्यो संहिताको मरमर भावना अनुसार काम हुन सकेन अब अहिले प्रदेशको मुख्यमन्त्रीहरू पनि सरकारलाई चाहिँ हाम्रो अधिकार कटौती भयो भनेर ज्ञापन पत्र दिने प्रक्रियामा छौँ आज अब पालिकाको प्रमुख प्रशासकीय अधिकृत अधिकांश ठाउँमा निमित्तको भरमा चाहिँ सञ्चालन भइरहेका छन् त्यसैले आज बजेट पनि पालिकामा के छ भने थोरै बजेट गइरहेको छ तल प्रत्यक्ष निर्वाचित भएर आउने चुनावमा पनि धेरै खालको चाहिँ बाचा गर्ने बजेट कम जाने भएर त्यो नजिकको सरकार अलिकति कमजोर जस्तो देखिन्छ भनेपछि यसो गरौँ अब अन्तिममा छौँ म तपाईँलाई दुईवटा प्रश्न गर्छु एकै ठाउँमा जोडेर एउटा प्रश्न गरेँ निर्वाचन प्रणालीलाई पनि पुनरावलोकन गर्नुपर्छ यो व्यतिथि र यो अहिलेदेखिको समस्यालाई चिर्ने हो भने अर्को कुरा संहिता पनि पुनरावलोकन गर्नुपर्छ संहितामा पुनरावलोकन होइन संहिता ठिक छ संहितामा हामीले जुन अधिकारको विकेन्द्रीकरण गर्ने भन्यौँ जे हामीले तलको पालिकाहरूलाई पनि अधिकार सम्पन्न बनाउने भन्यौँ ती खालका कामहरू गर्नु पऱ्यो त्यसैले यो संहिताको बारेमै सोच्ने होइन संहिताको जो मर्म र संहितालाई संविधानले जसरी परिकल्पना गरेको छ त्यो अनुसारले उसलाई हात खुट्टा नबाँधिकन छोडिदिनु पर्यो जस्तो अब पालिकामा धेरै बजेट चाहिँ सशक्तको रूपमा पठाइन्छ पालिकामा त यस्तो बिजोग हुन्छ त्यो पालिकामा त्यो कार्यक्रम लागु नभएको ठाउँमा पनि बजेट जान्छ यस्तो खालको कुन खालको कार्यक्रम चाहियो कुन ठाउँमा के गर्ने भन्ने खालको पालिकालाई छोडिदियो भने उसले कार्यक्रम हुन्छ अहिले यो संहितामाथि प्रश्न किन उठ्यो भने पालिकाको सुझाव बिना पालिकाको नगरसभाले पारित गरेका योजनाभन्दा बाहिर संघले योजना हालिदिन्छ त्यही योजना नसकेर फेरि प्रदेशले हालिदिन्छ कतै जनताको एकदम आवश्यकतामा भएकोमा पनि बजेट पर्दैन कतै नचाहिने योजनामा पनि दुई ठाउँबाट बजेट समन्वय नै भइरहेको छ समन्वय नै भइरहेको छैन किनकि हाम्रो अहिलेको संविधान त समन्वय सहकार्यको चाहिँ संविधान हो समझदारीको त्यो ग्याप देखियो ग्याप देखेको कारणले तलको आक्रोश पालिकाप्रति वडाप्रति हुने भयो अब हिजो म केही पनि गर्दिनँ भन्ने हिसाबले भयो भने भोटे प्राप्त नहुने खालको स्थिति भयो चुनावमा जाँदा तपाईँहरूको भावनाको हामी प्रतिनिधित्व गर्छौँ तपाईँहरूको दुःख सुखमा साथ दिन्छौँ यहाँको चाहिँ खोला नालाहरू वन जङ्गल यहाँको सबै भूगोल हामीले हेरेका छौँ यो ठाउँमा स्कुल हुन्छ यो ठाउँमा बाटो हुन्छ यो ठाउँमा स्वास्थ्य हुन्छ भनेर विविध कुराहरू उम्मेदवार हुँदा अथवा विगतको भनेपछि गर्दा स्थानीय तहसँग चाहिँ सङ्घको र प्रदेशको समन्वय भएन समन्वय पहुँच भइदिएको थियो भने यी कुराहरू जुन तपाईँले भन्नुभयो जुन त्रुटिहरू सम्बोधन निराशाको कुराहरू थियो जुन केही भएन कि भन्ने खालको कुरा थियो धेरै कुराहरू तलबाट सम्बोधन हुँदै आउँथ्यो जस्तो आज पनि केन्द्रमा हामीले यत्रो वर्ष गऱ्यौँ
हामी त हिजो कम्युनिस्ट राजनीतिबाट आयौँ, हामीले जनवादी शिक्षा भन्न थालेको पनि 50 वर्ष चाहिँ भइसक्यो. अब दुईटै बहुमतको सरकार हुँदा पनि जनवादी शिक्षा भनेको के हो र त्यो लागू गरेन भने कहिले गर्ने? अब हामीले संविधानमा पनि स्वास्थ्य चाहिँ निःशुल्क भन्यौँ, अहिले स्वास्थ्य निःशुल्क हुने दिशामा चाहिँ गइरहेको छैन, त्यसैले छैन. त्यो भएर त अनि जनताहरूले त त्यही कुरा गर्छ, जनता त संविधान पढ्न थाले. जनताले संविधान पढ्यो भने हाम्रो सरकारको बजेट, सरकारको काम गर्ने तरिका, सरकारले जे कुरालाई चाहिँ प्राथमिकता दिइरहेको छ त्यो संविधान अनुकूल र हामीले चुनावमा व्यक्त गरेका घोषणा पत्र अनुसार चाहिँ भइरहेको छैन. यसले गर्दाखेरि जनताको चाहिँ आक्रोश चाहिँ बढिरहेको छ. यो जनताको आक्रोश के छ, यस्तै बढ्दै गयो भने व्यवस्थाको विरुद्धमा जाने सम्भावना हुन्छ. अहिले जनताको आक्रोश भनेको नेताहरूको विरुद्धमा र राजनीतिक पार्टीहरूको विरुद्धमा छ. अझै पनि सच्युल भन्नेमै छ, अझ पनि सच्युल भन्ने छ. सच्युल भन्ने एउटा तुरुपको रूपमा केही नयाँ राजनीतिक शक्तिहरू चाहिँ, नयाँ राजनीतिक पार्टीहरू चाहिँ जन्मिएका छन्, त्यसैले यो सच्युल भन्ने खालको एउटा खबरदारी जनताले चाहिँ गरिरहेका छन्. समयक्रममा नेतृत्वहरू सचेत, राजनीतिक दलहरू सचेत र उहाँहरूको सहकार्य भयो, किनकि यो संविधान त जसले जे कुरा गरे पनि हामी त कस्तो देख्यौँ भने गठबन्धन चाहिँ सबैले गर्नुपर्ने हो, तर एउटाले गठबन्धन गर्दाखेरि त्यसलाई अपवित्र, आफूले गर्दाखेरि पवित्र भन्ने खालको हामीले गर्यौँ. किन भन्दा यो गठबन्धन त अलिकति पहिला त हिजो हामीले 52 सालको निर्वाचन पछाडिमा गर्दै आयौँ, आफू अनुकूल हुँदा ठिक सूर्यबहादुरलाई पनि हामीले प्रधानमन्त्री बनायौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विभाजन गरेर 10 सिटमा लोकेन्द्र बहादुर चन्दलाई पनि हामीले प्रधानमन्त्री बनायौँ. त्यो पक्षकारले विभिन्न, चाहे गिरिजाप्रसाद कोइराला हो, चाहे चाहिँ सुशील कोइराला हो, चाहे केपी ओली हुन्, यी विभिन्न ढङ्गले हामीले संयुक्त सरकार चाहिँ हिजो पनि बनाइरहेका हौँ. तर नेपाली राजनीतिमा आफूले गरेको कुराहरू बिर्सने, अरूले गरेको कुरा मात्रै आलोचना गर्ने खालको एउटा जुन संस्कृति हामीले निर्माण गर्न खोज्यौँ, त्यसले गर्दाखेरि पनि आक्रोश धेरै बढिरहेको छ. जस्तो अहिले यो गठबन्धन छ, गठबन्धनका बारेमा केपी ओलीले आज पनि कडा टिप्पणी गर्नुभयो, तर हिजो केन्द्रीय कमिटीबाट निर्णय नगरेर रातारात चाहिँ माओवादीसँग कार्यगत एकता गर्ने भनेको त केपी ओलीले हुन् नि त. त्यही गरेको कारणले चाहिँ उहाँ प्रधानमन्त्री हुनुभयो, उहाँले त्यो कुरा चटक्कै बिर्सनुहुन्छ. आजको यो गठबन्धन भयो भन्ने खालको कुरामा आरोप प्रत्यारोप, यो आरोप प्रत्यारोप पनि धेरै भयो. कति कुरा गर्न सकिने, कति कुरा गर्न नसकिने, अहिलेको नेपाली समाजको मूल समस्या के हो, हाम्रो नैतिकता र इमान्दारिता भएन, सत्र खराब भित्रको त्यो त्यहाँ केन्द्रित गरेको भयो भने युवाहरूले पनि धेरै विदेश जानु पर्दैन थियो, हामीसँग केही आय आर्जनको कुराहरू पनि हुन्थ्यो. राष्ट्रिय इस्युमा पनि सरकारमा हुँदाखेरि कतिपय शक्ति केन्द्रहरूको चाहिँ सेवा गर्ने, सरकारबाट हटिसकेपछि क्रान्तिकारी नेता हुने खालको एक खालको चाहिँ नाटक मञ्च ढोङ्गी ढोङ चाहिँ नेपाली राजनीतिमा चाहिँ धेरै भएको छ. त्यसैले हाम्रो निराशा, हाम्रो आक्रोशका कारणहरू पनि नेताहरूका गतिविधि, उहाँहरूको बोलीचाली, खास गरी पछिल्लो चरणमा उहाँहरूको जीवनशैलीमा जुन परिवर्तन आएको छ, हिजो सामान्य मान्छेहरू आज करोडौँको गाडी चढ्ने, राम्रो राम्रो महलमा बस्ने खालको जुन परिदृश्य जनताले देखिरहेका छन्, त्यसलाई जनताहरूले त हाम्रो नेताहरू साधकै हुन्, हाम्रो बारेमा सोचन्, उहाँहरू कम खर्चमा व्यवस्थापन गरन्, किनकि बोली वचन सबै कुराहरू बुझ्यो त्यस्तै आएको थियो. आज जे नेताले बोलन् त्यस्तै गरिदिउँ, तिनै कुरालाई कार्यान्वयन गरिदिउँ भन्ने खालको कुरा जनताको अपेक्षा रहेको छ. हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद. धन्यवाद. हजुर, सरकार संवादमा आज हामीले नेकपा एकीकृत समाजवादीका एकजना केन्द्रीय सदस्यसँग उहाँको पार्टीको आन्तरिक राजनीतिसँगै समसामयिक विषयमा संवाद गऱ्यौँ. उहाँ हुनुहुन्थ्यो कुलबहादुर कुँवर. हवस् त, आजको सरकार संवाद यति नै. म श्रीकृष्ण नेउपाने बिदा हुन्छु. नमस्कार.